नेपालीहरूको महान चाड सुरु भएसँगै अहिले बजारमा पनि कालाबजारी तस्करी खाद्य पदार्थहरूको अवस्था के छ? अहिले हामीले बजारको मूल्यको अवस्था के पाइरहेछौँ? अहिले हामीसँग कुराकानीको लागि उदयपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलसँग कुराकानी गरेका छौँ। उदयपुर जिल्लामा 2082 सालका नेपालीहरूका परम्परादेखि चल्दै आएका सनातनयुक्त चाडहरू हाम्रो घर आँगनमा आइसकेका छन्। यिनै चाडहरूलाई लक्षित गरेर उदयपुर जिल्ला प्रशासन कार्यालयले जिल्ला सुरक्षा समितिबाट निर्णय गरेर चाडपर्व लक्षित सुरक्षा योजना, विशेष सुरक्षा योजना भनेर हामीले उदयपुर जिल्लाभर सुरक्षा योजना लागू गरिसकेका छौँ। उदयपुर जिल्लाभर अस्थायीदेखि लिएर स्थायी रूपमा तोकिएका प्रहरी युनिटहरू सबै ठाउँमा क्रियाशील सक्रिय रहेका छन्। यसको अलावा जिल्लाबाट थप मद्दत समेत सुरक्षा टोलीहरू खटाएर हामीले 24 घण्टा गस्ती पेट्रोलिङको व्यवस्था मिलाएका छौँ र बजार क्षेत्रहरूमा हुने भिडभाडहरू, पाकेटमार हुन सक्ने, चोरी हुन सक्ने, लुटपाट हुन सक्ने कुराहरूलाई पनि ध्यानमा राखेर सादा पोसाकका प्रहरी कर्मचारीहरू समेत सूक्ष्म रूपमा हामीले परिचालन गरेका छौँ। उदयपुर जिल्लामा अहिले खाद्यान्न लगायत अन्य दैनिक उपभोग्य वस्तुहरूको अभाव जिल्लाभरि कहीँ पनि नरहेको भनेर हामीलाई उद्योग वाणिज्य सङ्घहरूले पनि जानकारी गराउनु भएको छ। यसबाट हेर्दा 2082 सालका महान पर्वहरू मनाउनका लागि हामी तयारी अवस्थामा रहेको र सहज वातावरण सृजना हुँदै गएको चाहिँ महसुस गर्न सकिन्छ। बजारमा कुनै पनि प्रकारको कालाबजारी खाद्य पदार्थमा हुने त्यस्ता तस्करीहरूलाई रोक्नको लागि प्रशासनले थप पढाइ कस्तो गरेको छ? यहाँले भने जस्तो बजारमा यही बेला चाडबाडको बेलामा हाम्रा उपभोक्ताहरूले बढी मात्रामा उपभोग्य सामानहरू खरिद गर्ने, लाउने लुगा जुत्ता कपडाहरूदेखि लिएर दसैँ तिहार छठ पर्वहरूमा अन्य विद्युतीय उपकरण र नयाँ सामग्रीहरू खरिद गर्ने भन्ने हाम्रो पुरानो प्रचलनै छ। यही प्रचलनको समयमा चाहिँ मूल्य वृद्धि हुन सक्ने, मिसावट हुन सक्ने यी कुरालाई निरुत्साहित गर्नका लागि सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा बजार अनुगमन टोली क्रियाशील भएर जिल्लाका विभिन्न शहरी बजारी क्षेत्रहरूमा चाहिँ त्यसले अनुगमन गरेको छ। त्यसै गरी स्थानीय पालिकाहरूलाई स्थानीय तवरमा पनि तपाईँहरूले बजार अनुगमनको कामहरू गर्नु भनेर हामीले सुसूचित पनि गरेका छौँ भने उद्योग वाणिज्य सङ्घहरू गाईघाटमा रहेका 2टा उद्योग वाणिज्य सङ्घ र कटारीमा रहेको उद्योग वाणिज्य सङ्घ र पालिका स्तरमा पनि क्रियाशील रहेका यस्ता विक्रेता सङ्घ संस्थाहरूसँग पनि हामीले बैठक मिटिङ छलफल गरेर मूल्य सूचीहरू अनिवार्य रूपमा राख्ने, बिल बिचकहरू अनिवार्य रूपमा उपभोक्ताहरूलाई दिने र बरु छुट सहुलियत सुविधा के छ यो बेला नागरिकहरूका लागि त्यो समेत तपाईँहरूले आह्वान गरेर बजारलाई स्वस्थ उपभोक्ता मैत्री बनाउनु भनेर हामीले अनुरोध पनि गरेका छौँ। अहिले चाडपर्वको बेला यातायातहरूमा एकदमै भिड अवस्था पनि छ र त्यो भिडले गर्दा दुर्घटना हुने पनि जोखिम बढी छ। यसलाई कडाई गर्नको लागि प्रशासनले कस्तो कदम चालिएको छ? ठिक भन्नुभयो यहाँले। अहिले चाडबाडको बेलामा निश्चय पनि हो देश विदेशमा रहेका समग्र परिवारका सदस्यहरू आफ्नो मूल थलो घर विशेष गरी बुवा आमाहरू रहेको ठाउँमा आउने क्रम अत्याधिक बढेको छ र उदयपुर जिल्लामा विशेष गरी मदन भण्डारी लोकमार्ग अहिले यो चाडबाडको क्रममा बढी मात्रामा यात्रु चाप भएको, सवारी साधनको चाप भएको अवस्था रहेको छ भनेदेखि हाम्रा दुर्गम क्षेत्रहरूमा जाने सवारी साधनहरू पनि बाटोहरू केही बिग्रेको अवस्था चाहिँ विगतमा थियो भने अहिले हामीले सडक डिभिजन कार्यालय र स्थानीय पालिकाहरूलाई अनुरोध गरेर वर्षातको कारणले बिग्रिएका ग्रामीण सडकहरू मर्मत समार गरी यो चाडबाड लक्षित यातायात सञ्चालन हुन सक्ने किसिमले बनाउनु भनेर उहाँहरूलाई अगाडि नै अनुरोध पनि गरिसकेका छौँ र धेरै ठाउँमा पालिकाहरू आफैले खाल्डाखुल्डीहरू पुरेर चाडबाडको क्रममा चाहिँ यातायात सुचारू हुने गरी काम गरेको भन्ने जानकारी पनि आएको छ भने सडक डिभिजन कार्यालयहरूले मूल राष्ट्रिय राजमार्गहरूमा कहीँ कतै क्षति भएमा, कहीँ कतै अवरोध हुने स्थिति भएमा तत्काल त्यसलाई चाहिँ खुलाएर सुचारू गर्नु भनेका छौँ र अहिले हाम्रो उदयपुर जिल्लाभरि यातायात सबैतिर सुचारू भएको अवस्था छ र यात्रुहरूको सुरक्षालाई विशेष गरी ध्यानमा राख्दै यातायात कार्यालय र ट्राफिक प्रहरीहरूले क्षमताभन्दा बढी छतमा चाहिँ मान्छेहरू नचढाउने र जोखिमयुक्त यात्राहरू नगराउने भन्ने बारेमा चाहिँ हाम्रा सरकारी संयन्त्रहरू नियमनको लागि खटिसकेका छन् भने यातायात व्यवसायी सङ्घसँग समेत हामीले बैठक गरेर चाडबाडमा सुरक्षित यात्रा गराउने भूमिकामा तपाईँहरूले पनि सहयोग गर्नुहोस् र यात्रुहरू यात्रा गर्दा सुरक्षित महसुस हुने वातावरण सबैतर्फबाट सृजना गरौँ भनेर अनुरोध पनि गरिसकिएको छ।
समय र संवादको लागि धन्यवाद शिवप्रसाद। हवस्, धन्यवाद, नमस्कार।